हजुरलाई आज म सिसीमा स्टोर गर्न मिल्ने गोलभेडाको अचार बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमर पञ्ची फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो सिसीमा स्टोर गर्न मिल्ने गोलभेडाको अचार बनाउन एकदमै सजिलो छ र यसलाई चाहिँ 1 वर्षसम्म मजाले स्टोर गर्न सकिन्छ है। बनाउन पनि एकदमै सजिलो छ र यसलाई अचार छिट्टै नबिग्राउनको लागि के चीज गर्नुपर्छ त भनेर टिप्स एन्ड ट्रिक्स पनि दिँदैछु। त्यही भएर भिडियो अन्तिमसम्म हेर्नु होला। एउटा सिसाको बोतल वा एयर टाइट कन्टेनर लिनु होला। हजुरहरूले प्लास्टिकको बोतल लिनु भए पनि हुन्छ, तर यो सफा र एकदमै चाहिँ नभिजेको हुनुपर्छ है। र त्यसपछि आधा केजी मैले गोलभेडालाई लिएँ। गोलभेडा सकेसम्म यस्तो चेरी टोमेटोज लिनु भए पनि हुन्छ। सानो रातो पाकेको भयो भने एकदम मिठो हुन्छ है। यसलाई आधा आधा पारेर काटेँ मैले, हेर्नुहोस् त। काट्दाखेरि चाहिँ माथितिर फर्काएर राख्नु होला र यसलाई चाहिँ अब हामी पुरा 1 दिनभरि घाममा राखेर सुकाउँछौँ है। र जाडो महिना हो भने 2 दिनसम्म पनि सुकाउन सक्नुहुन्छ। अहिले चाहिँ गर्मीको मौसम छ काठमाडौँमा, त्यही भएर मैले 1 दिन पुरै सुकाएँ। त्यसपछि लसुन अदुवालाई मैले मसिनो गरेर काटेकी थिएँ 5 चम्चा र 8-9 वटा हरियो खुर्सानीलाई पनि मैले यसरी तयार गरेकी छु। अब यसलाई पनि हामीले मजाले घाममा सुकाउनु पर्छ पुरा 1 दिन। जाडो महिना हो भने चाहिँ 2 दिन सुकाउनु होला है। र चर्को घाममा मैले यसरी नाङ्लोमै सुकाइदिएँ, अलि छिटो सुकोस् भनेर। हेर्नुहोस् है त, यतिको भइसक्यो। एउटा सुक्खा प्लेट लिनु होला, पानी नभिजेको सुक्खा प्लेट युज गर्नुपर्छ। र अचार नबिग्रिनको लागि हामीले चम्चा र प्लेट दुइटै सुक्खा युज गर्नुपर्छ है। यसलाई मैले यसमा राखेँ। यो अचारलाई लामो समयसम्म टिकाउने हो भने चाहिँ यसमा मिक्स गर्दाखेरि भेनेगर 2 चम्चा पनि राख्न सक्नुहुन्छ है। भेनेगरले हत्तपत्त अचार बिग्रन दिँदैन र हरेक पटक अचार चाहिँ खाँदाखेरि सुक्खा चम्चाले मात्रै निकालेर खाने र बेला बेलामा यसलाई घाममा सुकाउने गर्नुभयो भने वा फ्रिजमा राख्ने गर्नुभयो भने अचार चाहिँ बिग्रदैन है। गोलभेडाको अचार बनाउँदाखेरि चाहिँ अलिकति बिग्रिने समस्या पनि हुनसक्छ, तर हामीले केही कुरामा ध्यान पुर्यायौँ भने अचार हत्तपत्त बिग्रदैन। हेर्नुहोस् है त। वाउ। त्यसपछि मैले बिरे नुन राखेँ 1 चम्चा जति। हजुरहरूले सादा नुन राख्नु भए पनि हुन्छ, तर बिरे नुन राख्दा एकदमै टेस्टी हुन्छ। र साथसाथै अरू चिज पनि थप्दै जाँदैछु। रातो धुलो खुर्सानी 1 चम्चा राखेँ। हुन त यसमा हरियो खुर्सानी भएर यत्तिकै नै पिरो हुन्छ है। बेसार आधा चम्चा र यो खुर्सानीको बिया पनि युज गर्न सक्नुहुन्छ है। हजुरहरूसँग छैन भने चाहिँ नराख्नु भए पनि हुन्छ। मैले चाहिँ यत्तिकै राखिदिएँ, यो हल्का पिरो बनाउनुको लागि है। जिरे खुर्सानीको बिया हो यो चाहिँ। र यो कालो तिललाई पनि राखेँ मैले, मुग्रेला पनि भन्ने चलन छ है, आधा चम्चा जति। यसले एकदमै टेस्टी बनाउँछ। र तेल चाहिँ मैले 5-6 चम्चा तोरीको तेललाई राखेँ यसरी है। यसो गऱ्यो भने तेल वेस्ट हुँदैन हाम्रो। अब यसमा चाहिँ मैले अघि त्यो प्लेटमा राखेको अचारको जुन इन्ग्रिडियन्ट्सहरू मजाले मिक्स गर्नु होला। सकेसम्म हातले नछुनु होला है। हातले छोयो भने यसमा ब्याक्टेरियाहरू भाइरसहरू जान्छ र छिटै अचार बिग्रिन्छ है। मुलाको अचारहरू चाहिँ खासै त्यति बिग्रन गाह्रो हुँदैन, तर गोलभेडाकोमा चाहिँ अलिकति मोइस्चर हुने भएकोले हामीले अलिकति ध्यान पुर्याउनु पर्छ है। यो अचार चाहिँ बाहिर किन्न पनि पाइँदैन मुलाको अचारहरू जस्तो, तर एकदमै टेस्टी हुन्छ। हामी सबैलाई मनपर्ने, बालकदेखि वृद्धसम्म सबैलाई मनपर्ने खालको अचार हो है। नुन खुर्सानी आफ्नो स्वादअनुसारले बढी वा कम गर्न सक्नुहुन्छ। हजुरले मेरो च्यानल अमर पञ्ची फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला है त। र हजुरहरूलाई यदि यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र मन परेन भने डिसलाइक पनि गर्न सक्नुहुन्छ है। र यसरी राखिसकेपछि मजाले एकचोटि मिक्स गर्नुपर्छ, तेल सबैतिर लागोस् भनेर। हेर्नुहोस् है त। वाउ, कस्तो अहिले नै बास्ना आइसकेको छ यो अचार चाहिँ तोरीको तेलको कारणले। यसलाई धेरै लामो समयसम्म पनि घाममा राख्नु पर्दैन। ठ्याक्कै 3 दिन चाहिँ मजाले चर्को घाममा राखिदिनु होला। त्यसपछि खानको लागि रेडी। र यसलाई खाना, रोटी, नान, परोठा जेसँग सर्भ गर्दा पनि हुन्छ। मलाई चाहिँ खानासँगै मनपर्छ है। घाममा मैले 3 दिन जति मजाले राखिदिएँ कौसीमा। बेलुका चाहिँ किचनभित्र राख्नु होला है। बेलुका यतिकै चिसोमा नछोड्नु होला। र 3 दिनपछि कस्तो भयो म हजुरहरूलाई देखाउँछु। हेर्नुहोस् त। वाउ, कस्तो मिठो बास्ना आइसकेको छ है। र यसलाई चाहिँ म अब सर्भ गरेर पनि देखाउँछु है त। हजुरहरूले धेरै क्वान्टिटीमा पनि बनाउन सक्नुहुन्छ। हेर्नुहोस् त कस्तो खाउँ लाग्दो अचार तयार भइसकेको छ। मलाई चाहिँ अचार भन्दा पनि यो लसुन अदुवा अनि त्यसपछि यो हरियो खुर्सानी अझै टेस्टी लाग्छ है गोलभेडा अचारको चाहिँ।
र हजुरहरूले 10 मा कति दिनुहुन्छ त यो भिडियोलाई तल कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्न सक्नुहुन्छ है। हामी मध्ये सबैलाई मनपर्ने गोलभेडाको अचार तयार भइसकेको छ। थ्याङ्क यू सो मच फर वाचिङ। र म चाहिँ टेस्ट पनि गर्दैछु है त कस्तो बन्यो भनेर। चम्चा सधैँ सुक्खावाला युज गर्नुहोला है र आफ्नो किचनमा एकचोटि ट्राई गर्नुहोला र आफ्नो अनुभव अमर पञ्ची फुड वर्ल्डमा सेयर गर्नुहोला। बाइ बाइ।